त इन्कम स्टेटमेन्ट नै पढेछन्। को तपाईँ नाम भन्नु त? पनि छुट्यो इन्कम सरोज स्टेटमेन्ट। ठाकुर। तपाईँ अब यसो गर्नु न, क्लास अब रेगुलर बस्नुहोस् होइन, सकेसम्म बेलुका क्लास त लिइरहनु भएको होला, बिहान पनि ठ्याक्कै बस्नुहोस् क्या। बिहान बसेपछि अनि तपाईँले सोध्नुभयो भने म मेरो बनाइदिन्छु नि त। 3 दिन मात्र भयो क्लास जोइन भएको, त्यही भएर। ए 3 दिन मात्र भयो है? हजुर। इन्कम स्टेटमेन्ट त एकदम सजिलो च्याप्टर हो, 10 मार्क्सको आउँछ होइन। हामीले त्यसमा दुईवटा, एउटा भेरिएबल कस्टिङ र अर्को एब्जर्प्सन कस्टिङबाट गराउनुपर्छ। अब एब्जर्प्सन कस्टिङलाई चाहिँ के नाम भन्छ भनेर हामीले त्यो पनि धेरै कुरा हामीले लेखिसक्यौँ, यहाँ नोट पनि लेख्यौँ र त्यो गराउन पनि गराइसक्यो मैले 2-3वटा हिसाब। रेकर्डिङ भिडियोहरु हेर्नु न। कता अब रेकर्ड भिडियो हेर्छु अनि डे 1 भनेर राखेको छ त्यो मिराजको एपमा भएको चाहिँ के डे 1 भनेर राखेको छ। अनि डे 1 क्लिक गरेर हेर्दा फेरि अब सरले पढाउँदै जाँदा मैले हिजो पनि लेखाएको छु, हिजो पनि भनेछु भन्नुहुन्छ। फेरि अब कता हो डे 1 भनेछ, फेरि त्यो च्याप्टरको अगाडि नै पढाइसकेको हो कि जस्तो लाग्यो कि। फेरि सकेसम्म रेगुलर क्लास लिनुस् क्या। ल के गरौँ भन्नुस् त, प्रोसेसिङ कस्ट पढौँ कि उता गरौँ? प्रोसेस हुन्छ। च्याप्टर 8 प्रोसेस कस्टिङ। तपाईहरुले नि यो च्याप्टरलाई एक दिन पनि छोड्नु भयो भने बुझ्न गाह्रो हुन्छ क्या। 15 मार्क्सको आउँछ इन्टर प्रोसेस र प्रोसेस एम। हामीले अब तपाईहरुलाई दुईवटा मेथड छ के यसमा। जाँचमा आउने भनेको एउटा फिक्स हो 15 मार्क्सको हैन, न्युमेरिकल। यसै परे यहाँ अलिअलि 1-2 मार्क्स 2 मार्क्सको थ्योरी पनि सोध्देला। प्रोसेस कस्टिङ भने के हेर्नुस् त, प्रोसेस भने प्रक्रिया हेर्नुस् त। अब ठुला कम्पनीहरु जस्तै ठुला एउटा फ्याक्ट्री कम्पनीहरुले जस्तै अब ठुलो परिमाणमा वस्तुहरु उत्पादन गर्दा, एकै नासका वस्तुहरु उत्पादन गर्दा अब प्रक्रिया अपनाएर के गर्नुपर्ने हुन्छ, उनीहरुले वस्तु उत्पादन गर्नुपर्ने हुन्छ। जस्तै एउटाको आउटपुट भनेको अर्को प्रोसेसमा के हुन्छ त्यो भन्नुस् त, र मटेरियल हुन्छ। फेरि त्यसको आउटपुट के हुन्छ त, अर्को प्रोसेसमा गएर उसको र मटेरियल हुन्छ। यसरी गएर लास्टमा के हुन्छ त, फिनिश गुड्स अथवा त्यो एउटा मार्केटमा बेच्ने योग्य वस्तु के हुन्छ, प्रोड्युस हुन्छ भन्ने। यसलाई नि के भनिन्छ त, प्रोसेसिङ कस्टिङ भनिन्छ। प्रक्रियागत गएर क्या। अब यसमा तपाईहरुले जस्तै प्रोसेस मिलाएर हिसाब गर्नु भएन भने, सुरुकै प्रोसेस बिगाड्नु भयो भने मार्क्स आउने सम्भावना कम हुन्छ क्या। त्यही भएर प्रोसेसमा अलि यो हाम्रो 15 मार्क्सको आउँछ हैन। तपाईहरुले जाँचमा लगभग यहाँबाट प्रोसेस एकाउन्टहरु सोध्छ, प्रोसेस एकाउन्ट्स बनाउनुस् भन्छ। अनि हामीलाई भन्छ यसमा नर्मल लस एकाउन्ट, एब्नर्मल गेन एकाउन्ट, एब्नर्मल। यो तीनटा मध्ये तलको चाहिँ तीनटै सोध्दैन है, माथिको त्यो त पुरै कम्पलसरी भइहाल्यो। यहाँ हेर्नुस् त, प्रोसेस एकाउन्ट्स हामीलाई नै प्रिपेयर गर्नुपर्ने भने प्रोसेस एकाउन्ट्समा हेर्नुस् त, कम्तीमा दुईवटा नत्र म्याक्सिमम एमा सोध्ने भनेको म्याक्सिमम 3 एकाउन्ट्स हुन्छ एमा है। लगभग 3वटा एकाउन्ट जति एमा गराउनु पर्छ हैन, कम्तीमा है। अरे सरी, म्याक्सिमम। नत्र कहिलेकाहीँ 2वटा मात्र पनि सोध्छ, 2वटा सोध्यो भने सजिलो भइहाल्यो। अनि नर्मल लस एकाउन्ट, एब्नर्मल गेन र एब्नर्मल, यो तीनटा मध्ये चाहिँ 2वटा चाहिँ सोध्छ। भनेपछि लगभग 10 to 11 10 मार्क्सको जति यसको वेट हुन्छ र 2.5 2.5। बस कहिलेकाहीँ यसको 11 यसको कति हुन्छ त 2 गरेर 15 मार्क्स हुन्छ। एकदम सजिलो छ यो च्याप्टर। तपाईहरुले रेगुलर लिनु भएको छ भने चाहिँ लगभग आउँछ होला है सबैलाई। क्लास चाहिँ छोड्नु भएन क्या। अब क्लास छोडेर म रिभिजनमा गरौँला भनेर त्यो पनि नसम्झिनुस् क्या। अब टाइम एकदम कम छ। उता पनि अब लगभग कति छ र अब तपाईहरुको, आज कति भयो, 13 गते भयो भनेपछि अब 15-16 दिन पनि क्लास छैन क्या लगभग है। त्यही भएर
क्लास रेगुलर लिनुस् उता पनि अब स्पिड हुन्छ पछि बुझ्नुहुन्न है अब नर्मल लस एकाउन्ट भनेको के हो भनेर बुझ्नु पर्यो सामान्य हामीले प्रोसेसिङ कस्टिङ भने के हो भनेर त्यो त थाहा पाइसक्यौँ नर्मल लस एकाउन्ट भनेको के हो जुन लसलाई हामीले के गर्न सक्दैनौँ आफ्नो नियन्त्रण अथवा कन्ट्रोल गर्न सकिँदैन कि यस्तो कस्टलाई यो लसलाई है तर इस्टिमेटेड गर्न सकिन्छ कति लस हुन्छ भनेर हामीले नर्मल लस कति हुन्छ भनेर प्रोडक्सन गर्दाखेरि थाहा पाउँछौँ तर के गर्न सकिँदैन यसलाई रोक्न अथवा कन्ट्रोल गर्न सकिँदैन भने यस्तो कस्टलाई के भनिन्छ नर्मल लस भनिन्छ अब एबनर्मल गेन र एबनर्मल लस छ यो भनेको चाहिँ अब तपाईहरुलाई जस्तै इस्टिमेटेड हामीले यति प्रोडक्सन गर्छौं भनेर एउटा तपाईले के गरे आउनुहुन्छ हामी यति प्रोडक्सन गर्छौं भने हुन्छ जस्तै यहाँ हेर्नुस् है यसमा के हुन्छ भनेपछि एबनर्मल गेन हामीले एक्चुअल इस्टिमेटेड गरे कति हुन्छ मानौ सपोज 5000 एक्चुअल कति हुन्छ एक्चुअल आउटपुट हाम्रो भयो मानौ कसकोबाट आइरहेछ है गीता कार्की भन्नेबाट म्युट गर्नुस् है इस्टिमेटेड यसलाई नर्मल आउटपुट पनि भन्छ है अब हामीले हेर्नुस् त इस्टिमेटेड अथवा नर्मल आउटपुट चाहिँ यति हुन्छ भनेर हामीले 5000 युनिट्स हुन्छ भनेर हामीले के गरेका थियौं तर भइदिन चाहिँ एक्चुअल आउटपुट कति भइदियो 50 to 100 भइदियो भनेपछि यहाँनिर के भयो भन्नुस् त 200 के हुन्छ त एबर नर्मल गेन हुन्छ क्या यस्तो हुन्छ अब यहाँनिर के बुझ्नु पर्यो भनेपछि तपाईहरुले एक्चुअल आउटपुट नर्मल आउटपुट भन्दा बढी भएपछि के हुन्छ भनेर बुझ्नु पर्यो एबनर्मल गेन हुन्छ भनेर यसैको उल्टो के भयो त नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट कम भएको कन्डिसनमा के भयो त एबनर्मल लस भइहाल्यो है त्यति धेरैमा थ्योरी बुझ्नु पर्ने भने त्यही हो अब तपाईहरुले एबनर्मल लस भने के हो भन्ने बुझिहाल्नु एबनर्मल गेन अनि यो सानो सानो कुरा प्रोसेसिङ कस्टिङ है डिटेल पढ्न होला बुकबाट पनि पढ्नु होला नर्मल लस भनेको के हो न एबनर्मल गेन भनेको के हो भनेर टु मार्क्समा सोधिदिन सक्छ सर सोधिन सक्छ तपाईले यति लेखेर यसै लेखेर आउनु भयो भने पनि जस्तै अब नर्मल लस भनेको के हो भनेर भन्यो भने अब तपाईले के लेख्नु पर्यो भनेपछि जस्तै हेर्नुस् त नर्मल लस भनेको यसलाई हामीले के गर्न सक्दैनौं कन्ट्रोल गर्न सक्दैनौं है कन्ट्रोल अथवा यसलाई नियन्त्रण गर्न सकिदैन के जस्तै हामी अब प्रोडक्सन गर्दै जाँदाखेरि मानौ हामीले कति प्रोडक्सन गर्यौं 60000 युनिट्स गर्यौं मानौ है ल मानौ 6000 गर्यौं 6000 युनिट्स हामीले के गर्यौं प्रोडक्सन गर्यौं अब यसमा अलरेडी हाम्रो सुरुमै थाहा भइहाल्छ कि 80% हाम्रो के हुन्छ लस हुन्छ भनेर थाहा हुन्छ क्या हो यो 5% भयो भने चाहिँ हामीले यो 5% लाई न त रोक्न सक्छौं भनेपछि तर के गर्न सकिन्छ यो 80% लस हुन्छ भनेर सुरुमै के गर्न सकिन्छ इस्टिमेटेड गर्न चाहिँ सकिन्छ भने यस्तो टाइपको लसलाई के भनिन्छ नर्मल लस भनेर भनिन्छ भनेर है हिसाब गराउँदा क्लियर बुझिहाल्नुहुन्छ अर्को टाइपको छ त्यो हामी पछि पढ्छौं है दुईवटा मध्ये तपाईहरुलाई जाँचमा आउने भनेको एउटा हो फिक्स 10-15 मार्क्स हो सर त्यो नर्मल लस चाहिँ के को कारणले हुन्छ नर्मल लस भनेको अब जस्तै यो अब जस्तै नर्मल लस भनेको यसलाई के गर्न सकिन्छ स्क्रैप हुन्छ नि जुन हाम्रो कबाडी मूल्य भन्छ नि हो त्यसमा चाहिँ यो भनेको ठ्याक्कै कस्तो भनेर बुझ्नुस् त नर्मल लस अब प्रोडक्सन गर्दै जाँदा सबै वस्तुहरु त एकदम राम्रो परफेक्ट त हुँदैन नि त कतिपय वस्तुहरु के हुन्छ त कम असल अथवा त्यो कम ड्यामेज हुन्छ हो त्यस्तो वस्तु उत्पादन हुन्छ के त्यो वस्तु नै के हो त
नर्मल लस हो क्या हो, त्यसलाई चाहिँ हामी स्क्रैप कवाडी मूल्यमा बेच्छौँ क्या, त्यो अलरेडी भइरहेको छ, प्रोडक्सन गर्दाखेरि त्यो हुन्छ है, बुझ्नुभयो? हजुर सर। ल एउटा क्वेसन कुन परमा भन्नुहोस् त? जुन गरे नि हुन्छ सर, बुझाएर गरिदिनु न एउटा। 73 को ओल्ड गरिदिनु। होमवर्क छ त्यो, होमवर्क। ल हेर्नुहोस् त 73 को ओल्ड अरे TU 2073 ओल्ड। क्वेसन नम्बर, तपाईहरुलाई जाँचमा खासै ओल्ड टाइपको त आउँदैन हैन, त्यो पनि गर्नुस्, केही छैन। ओल्ड आउँदैन भनेर ओल्ड नगर्ने भन्ने हुँदैन कि। अब हेर्नुस् त यहाँ के सोध्यो हामीलाई, प्रोसेस ए अकाउन्ट सोधेको छ, प्रोसेस बी अकाउन्ट सोधेको छ, एबनर्मल लस अकाउन्ट र नर्मल लस अकाउन्ट सोध्यो। सुरुमा जान त मिल्क फ्याक्ट्री प्रोडक्सन इट्स प्रोडक्ट टु प्रोसेस एज प्रोसेस ए एन्ड बी, द फ्याक्ट्री यूज 5000 kg raw material at the rate ₹50 per kg in process A. The other information of the process A and B are given below. Other indirect material 40,000 रे, डाइरेक्ट वेजेस 60,000, फ्याक्ट्री ओभरहेड चाहिँ 50% छ अरे डाइरेक्ट वेजेसको है। अनि हेर्नुस् त इच प्रोसेसमा नर्मल वेस्टेज भनेको नर्मल लस हो है, नर्मल वेस्टेज भनेको नर्मल लस भने एउटै हो, 10% रहेछ ए मा, अनि बी मा चाहिँ 5% छ। एक्चुअल प्रोडक्सन भनेको एक्चुअल आउटपुट भयो, कति भयो एक्चुअल आउटपुट? 4100 केजी र 2195 केजी। सेल्स भनेको 2000 केजी एट द रेट 90 पर केजी दिएको छ। अब यहाँ हेर्नुस्, यो क्वेसनमा हामीलाई स्क्रैप भ्यालु दिएको छैन, स्क्रैप भ्यालु दिएको छैन भने अब हामीले स्क्रैप भ्यालु यहाँ क्याल्कुलेसन गर्न सक्दैनौँ, दिया छैन भने दिया छैन छोड्दिने है। अनि मैले अहिले के भनेको थिएँ, एउटाको इनपुट, जस्तै यहाँ हामीले एउटा इनपुट गरेर अर्कोको एउटाको आउटपुट भने अर्को के हुन्छ, इनपुट हुन्छ अथवा त्यो र मटेरियल हुन्छ क्या। ल हेर्नुस् त सुरुमा प्रोसेस ए अकाउन्ट बनाउनु पर्यो है, रिक्वायर्ड 1 मा है, रिक्वायर्ड 1 मा के गराउनु पर्यो, प्रोसेस ए अकाउन्ट। तपाईहरु टेबल बनाउँदै गर्नुस् है। डेबिट क्रेडिट। बोल्दाखेरि मात्र अनम्युट गर्नु होला, नत्र म्युट गरेर राख्नुस् है। डेबिट यता गऱ्यो भने थियो अलि ठिकै छ। नगर्दा नि हुन्छ यहाँ डेबिट क्रेडिट, तपाईहरुले गर्दा पनि भयो नगर्दा नि हुन्छ, हामीले बुझिहाल्छ डेबिट क्रेडिट भनेर। सुरुमा हेर्नुस् त इनपुट भनेर हामीलाई कति दिएको छ हेर्नुस् त, माथि जानुस् त, इनपुट भने र मटेरियल भनेकै इनपुट हो है, टु
पहिला सुरुमा दिएको सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू डाइरेक्ट एक्सपेन्सेसलाई सार्ने है। इन्डाइरेक्ट टु र मटेरियल @ रुपिस कति दियो हेर्नुहोस् त, कति दिएछ 50, 5000 दिया रहेछ युनिट्स है। कति भयो 5 पंचे 25, 2,50,000। अब सार्दै जानु अरू के छ त, टु अदर इन्डाइरेक्ट मटेरियल, अदर मटेरियल कति छ इन्डाइरेक्ट मटेरियल 40,000। सिधै यता सार्नुस् है। त्यसपछि डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस कति छ त 60,000। त्यसपछि 2 फ्याक्ट्री ओभरहेड, OHS लेख्छु है सर्टकटमा, बुझ्नुहुन्छ नि ओभरहेडलाई। 50% अफ डाइरेक्ट वेजेस छ अरे है, 50% अफ डाइरेक्ट वेजेस। %50 डाइरेक्ट वेजेस, त्यसैको माथि जानु 60,000 को 50% कति हुन्छ त 30,000 हुन्छ। अब यहाँनिर बाई के गर्नु पर्यो, नर्मल लस अथवा वेस्टेज भने पनि हुन्छ है, एउटै हो नाम, अथवा वेस्टेज। अब वर्किङ नोट गर्नु पर्यो है। अब यहाँ हेर्नुहोस् है, वर्किङ नोट गर्दाखेरि नि, वर्किङ नोट गर्दाखेरि के ध्यान दिनु पर्यो भनेपछि इनपुट भनेको जहिले पनि हाम्रो यो माथिको हुन्छ नि प्रोसेस एकाउन्टको टप डेबिट साइडको टपको जुन युनिट्स हुन्छ नि त्यसलाई नै के भनिन्छ, इनपुट भनिन्छ। इनपुट कति छ त 5,000। स्क्रैप भ्यालु अहिले छैन है सर? छैन, अहिले छैन त छैन, अहिले रोक्नु न, म भन्छु नि। वर्किङ नोट बनाउँदाखेरि मेन ध्यान दिने होइन, यहाँ हेर्नुहोस् है, वर्किङ नोट बनाउँदा र मटेरियलको टपमा भएको के हो त, त्यो इनपुट हो। 5,000 के भयो, इनपुट भयो। अनि हेर्नुहोस् त नर्मल लस कति हुन्छ त, नर्मल लस भनेको हेर्नुहोस् है, इनपुट कति भयो 5,000। 5,000 केजी छ कि युनिट छ भन्नुहोस् त, केजी छ, केजी युनिट एउटै हो। अब जे छ त्यही लेखिदिनुस्, केजी। त्यसपछि हेर्नुहोस् त नर्मल लस एकाउन्ट, नर्मल लस, यो क्वेसनमा नर्मल लस हेर्नुहोस् त कति भनेको छ, नर्मल लस अथवा नर्मल वेस्टेज एउटै हो, 10% भनेको रहेछ है। 10% अफ जहिले पनि यो के को हुन्छ, इनपुटको हुन्छ। इनपुट भनेको कति छ त यहाँ 5,000 को 10% कति भयो त 500 केजी को केजी। वेट लस छ त यो क्वेसनमा, वेट लस छ भने पनि लेख्नु पर्यो है, यो क्वेसनमा छैन, नील। अनि हाम्रो के आउँछ त नर्मल आउटपुट। नर्मल आउटपुटको फर्मुला भन्नुस् त, इनपुट माइनस नर्मल लस अथवा वेस्टेज भन्दा पनि हुन्छ है, नर्मल वेस्टेज माइनस वेट लस। अब भ्यालु राखिदिनुस्, 5,000 माइनस
500 minus 0 गर्दा कति हुन्छ त 4500 kg यो पनि आयो नर्मल आउटपुट पनि हाम्रो आयो अब के हुन्छ भन्नुस् त एबनर्मल गेन अर लस सर एक्चुअल आउटपुट पनि एक्चुअल आउटपुट क्वेशनमा के बनाइछ एक्चुअल आउटपुट लेख्नुस् न अहिले म तपाईहरुलाई भन्छु यहाँ के नलेख्दा पनि हुन्छ भनेर एक्चुअल आउटपुट कति छ भन्नुस् त एक्चुअल आउटपुट भनेको अहिले त्यहाँनिर प्रोडक्सन भनेको छ त्यही प्रोडक्सन भनेको के हो त 43 kg 4300 kg 4300 kg त्यसपछि के आउँछ अरे sales एबनर्मल गेन अर लस एउटा मात्र आउँछ है दुईटै आउँदैन एउटै क्वेशनमा एबनर्मल गेन अर लस एबनर्मल गेन अर लस को फर्मुला के हो थाहा छ एक्चुअल आउटपुट माइनस एक्चुअल आउटपुट भने एक्चुअल प्रोडक्सन है बार भनिरहेको छु होइन सर एक्जाममा सिधै भ्यालु लेख्दै हुन्छ पहिलो प्रोसेसमा लेख्ने अरूमा लेख्नु पर्दैन है अलि देखाइदिने नि टाइमै लाग्दैन यति देखाउन त के टाइम लाग्छ र ल भन्नुस् त एक्चुअल आउटपुट कति 43 4300 माइनस 4500 4500 minus 200 abnormal loss भयो 200 माइनसमा आयो एबनर्मल लस माइनसमा आयो यो के भयो त एबनर्मल लस भयो किन लस भयो माइनसमा आएर है यस क्रेडिटमा ल्याउने हैन अब 7 मा के हुन्छ त सेल्स भएपछि सेल्स हुन्छ सीपीयू सेन्ट्रल प्रोसेसिङ सेन्ट्रल प्रोसेस 7 मा के निकाल्नु पर्यो कस्ट पर यो सीपीयू हैन यहाँ सीपीयू है कहाँ सीपीयू भन्ने त्यो सेन्ट्रल प्रोसेसिङ युनिट आउँछ सीपीयू कस्ट पर युनिट अब केजी भन्दा पनि भयो यहाँनिर केजी मै छ हैन यसलाई सर्टकटमा के भन्छ सीपीयू है अब यसको फर्मुला के हो भन्नुस् त टोटल डेबिट टोटल माइनस क्रेडिट टोटल normal total amount of debits total debit minus total credit amount हरु हो यो कसैले युनिट गरौला डिवाइडेड नर्मल आउटपुट यहाँ अगाडि यो दुईटैको है ब्र्याकेट दिदिए मैले अब हेर्नुस् त हाम्रो यसलाई के गर्ने एट द रेट स्क्रैप एट द रेट रुपीज तर अहिले यहाँनिर स्क्रैपको छैन रेट दिया छैन हामीलाई स्क्रैप भनेर ए वेस्टेजको राख्दिने हो एकैछिन म युनिट कति छ भन्नुस् त 500 थियो है युनिट त त्यही अमाउन्ट यो कोलममा अमाउन्ट हुँदैन भने यस्तो ड्यास दिने अब यहाँ अमाउन्टै छैन हुँदै छैन यहाँ हेर्नुस् है अमाउन्टै छैन भने चाहिँ अब यता यहाँ अमाउन्ट हामीले राख्यौँ यो जोड्नुस् त यो पुरै 250 350 380 हुन्छ होला है 380,000 आउँछ 380 बाट 0 घटाउनुको कुनै अर्थ छ त छैन अहिले घटाइन है डिवाइडेड कति गर्नु पर्यो नर्मल सरी नर्मल आउटपुट कति छ भन्नुस् त 4500 कति आउँछ त 84.44 45 84.4 सम्म लेख्नुस् है 44 आछ त्यसलाई 45 हान्दिनु 44 ले लेख्न पाउँदैन नि 45 यति नै गर्नुस् 45 यो भन्दा पछाडी 5 भएपछि मात्र पाउँछ के यता राउन्ड नगर्नु होला 4 वटा सम्म कम्तीमा लेख्नुस् यहाँ पछि यहाँ हामीले राउन्ड अप गरेर माथि राख्दिउँला है
बुझ्नुभयो? यस सर त्यसमा सेल्स गरेछ कि छैन? सेल्स पनि सेल्स छ सर। हेर्नुहोस् त सेल्स कति गरे रहेछ? 2000 केजी गरे रहेछ। केजी एट द रेट कति गरे रहेछ त रुपिस 90 पर केजी। 90। सेल्स दिएको छैन भने केले मल्टिप्लाई गर्नुपर्छ? कस्ट पर युनिटले है। त्यसपछि अब ट्रान्सफर गर्ने भयो। ट्रान्सफर टु प्रोसेस बी एकाउन्ट। यसले गर्ने भने प्रोसेस बी मा त गर्छ नि हैन त। अब हेर्नुस् त उसको एक्चुअल आउटपुट कति छ? माथि जानुस्, एक्चुअल आउटपुट 4100 केजी छ। 4100 मा उले कति बेचिसक्यो त? 2000 केजी बेचिसक्यो हैन त। भनेपछि कति मात्र अब ट्रान्सफर हुँदो रहेछ त? 2300 केजी एट द रेट रुपिस CPU कस्ट पर युनिट रुपिस 44.44 84.44 कसको बाटो फर्मुलालाई कि मोबाइल बनाउन भने आवाज आइरहेछ, घ्यार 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 आवाज आइरहेछ। अब हेर्नुस् त यो क्वेशनमा के भए रहेछ हाम्रो? एबनर्मल लस भएको छ, एबनर्मल के भएको छ? गेन भएको छ, एबनर्मल लस भएको छ। लस भएको छ भने क्रेडिट साइडमा राख्ने, प्रॉफिट भएको छ भने चाहिँ डेबिट साइडमा। बाइ एबनर्मल लस एकाउन्ट एट द रेट CPU रुपिस कति छ त? CPU को 84.44। अब मैले दुईवटा मात्र लेखेँ ल, दुईवटा लेख्नुस्। कति छ युनिट भन्नु त? 200 हैन? 200 × 84 गर्नुस् कति आउँछ? 84.44 16,888 16,888 हैन? यस सर। ल 16,888 आयो। अर्को के आउने भयो त? अब बाइ सेल्स। अब तपाईहरुले यो यसरी यहाँ सेल्सको यहाँ तल निकालिसक्नु भएको छ भनेपछि हैन, यहाँ जस्तो तपाईले टोटल अमाउन्ट निकाल्नु भयो भने यहाँ देखाइराख्नु पर्थेन, डाइरेक्ट यहाँ राखिदिँदा पनि हुन्छ है। तर मैले यहाँ तपाईले वर्किङ नोटमा यसमा देखाउनै पर्ने भनेको एउटा नर्मल लसको देखाउने, अनि नर्मल आउटपुट हैन, अनि एबनर्मल गेन अर लस, अनि कस्ट पर युनिट, चारवटा मात्र देखाउँदा भइहाल्छ है यहाँ वर्किङ नोटमा। मैले भने नि यो चारवटा कुन कुन अरे? एउटा नर्मल लस, अनि नर्मल आउटपुट पनि हुँदैन नि त हाम्रो। नर्मल आउटपुट हुँदैन, नर्मल लस हुँदैन, अनि एक्चुअल प्रोडक्सन क्वेशनमै हुन्छ, अनि एबनर्मल गेन देखाइदिने, कस्ट पर युनिट देखाइदिने, यति हो। अरु चाहिँ सबै क्वेशनमा दिएकै हुन्छ नि त है। अब सब कसैले सर म पुरै गर्न मन लाग्छ नि पुरै गर्दा पनि हुन्छ। चारवटा गर्नेको नि पुरै मार्क्स आउँछ, त्यो तीनटा गर्नेको पनि त्यो चार, त्यो पुरै 9वटा गर्नेको पनि त्यति पुरै मार्क्स आउँछ। बाइ सेल्स पनि यतै देखाउनु पर्छ। बाइ सेल्स त जहिले पनि क्रेडिटमै हो नि त। सर चारवटा गर्दा त त्यही प्रोसेस ए एकाउन्ट, बी एकाउन्ट, एबनर्मल लस एकाउन्ट अनि नर्मल लस एकाउन्ट हैन? कस्तो नबुझ्या के उनले। मैले यो वर्किङ नोटको भनेर आज कहाँ सेल्स कति छ ल भन्नुस् त? 2000 कति आयो? 18 81 आयो एट द रेट रुपिस हो यो। त्यसपछि के हुन्छ ल भन्नुस् त? बाइ प्रोसेस बी अकाउन्ट। एबाट जहिले पनि बी मा जान्छ है, बी एकाउन्ट। त्यहाँ कहाँ छ बी एकाउन्ट? अब हेर्नुस् त यहाँनिर एट द रेट रुपिस CPU कति छ?
84 point कति युनिट छ अरे ट्रान्सफर हुने हेर्नुस् त तल लेखिया छ त्यहाँ हामीले अब माथि देखाइराख्नु परेन 2300 2300 इन्टु यो गर्नुस् 2300 र कति हुन्छ भने उता 1,83,112 रुपियाँ 1,83,112 हजुर सर। ल अब टोटल गर्नुस् कुन साइड जहिले पनि यो साइड बढी आउँछ होला टोटल गर्नुस् अहिले एउटा चीज राख्न बाँकी छ फेरि टोटल गर्नुस् अनि यसलाई 2 ग्रस प्रॉफिट भन्दा पनि हुन्छ 2 पीएल अकाउन्ट लेख्दा पनि हुन्छ है 2 ग्रस सेल्स भएको क्वेशनमा ग्रस प्रॉफिट अथवा लस हुन्छ है मैले यसरी गरे कि जस्तै डेबिटको अमाउन्ट जोडे टोटल अनि त्यसपछि क्रेडिटको अमाउन्टलाई माइनस गरेर यता पनि यहाँ डेबिटको टोटल आएकोलाई लगेर क्रेडिटको टोटलमा राखिहाले अनि माथिको अमाउन्टहरु घटाएर ब्यालेन्स सिडी गरेर गरेको त्यसरी मिल्छ नि यही हो नि एउटै हो नि कुरा आउने हैन यो टोटल गरेर यता घटाउने प्रोसेस बी अकाउन्ट मिलेन सर हेर्नेर 1,83,000 आउँदैन 1,94,222 आउँछ 1,94,222 क्याल्कुलेसन राम्ररी गर्नुस् है 222 रे कति आउँछ टोटल भन्नुस् त 3,91,111 माथि त्यो 16,888 मा राउन्ड अप गर्दाखेरि 89 हुन्छ है त्यो गर्दाखेरि यसलाई राउन्ड अप गर्दा हजुर ल 89 यता पनि हुनुपर्ने कति नै हो त 3,91,000 3,91,111 अब यो माथिबाट घटाइदिनुस् यो ग्रस प्रॉफिट भइहाल्यो 11,111 11,111 अब हामीले प्रोसेस कुन बनाउनु पर्यो अरे बी अकाउन्ट बनाउनु पर्यो है बी अकाउन्ट अब प्रोसेस बी अकाउन्ट रिक्वायर्ड 2 मा चाहिँ PROCESS प्रोसेस बी अकाउन्ट फर्मेट पढ्दै गर्नुस् है क्रेडिट साइड here side पर्टिकुलर युनिट्स को ठाउँमा केजी लेख्दा पनि हुन्छ है यो क्वेशनमा केजी छ केजी लेख्दा पनि भयो अब हेर्नुस् त हामीले प्रोसेस एबाट आएको थियो जुन टु प्रोसेस ए अकाउन्टबाट कति आछ त @रुपीज कति थियो भन्नुस् त 84.44 थियो युनिट कति थियो त थाहा छ कसैलाई 2300 अमाउन्ट कति थियो
1,94,111 222 थियो 222 पो रहेछ 222 ल अब जस्ता सार्ने फेरि त्यो खर्चहरु एक्सपेन्सेसहरुलाई हेर इन्डाइरेक्ट हेर्नुस् त अदर इन्डाइरेक्ट मटेरियल अरे टु अदर इन्डाइरेक्ट मटेरियल कति छ 20,000 20,000 त्यसपछि हेर्नुस् त wages 50,000 टु वेजेज हो डाइरेक्ट वेजेज हैन टु डाइरेक्ट वेजेज कति छ त डाइरेक्ट वेजेज 50,000 50,000 त्यसपछि के छ त टु प्रोडक्सन ओभरहेड होला फ्याक्ट्री ओभरहेड फ्याक्ट्री प्रोडक्सन एउटै है फ्याक्ट्री छ फ्याक्ट्री नै लेखौँ ओभरहेड्स कति अरे 50% अफ डाइरेक्ट वेजेस डीडब्ल्यू लेखौँ बुझ्नुहुन्छ डाइरेक्ट वेजेस कति छ डाइरेक्ट वेजेस 50 को 25% कति 50% कति भयो त 25,000 25,000 अरु खर्चहरु छ त छैन अब यता आउने भनेको बाई नर्मल वेस्टेज अथवा नर्मल लस नर्मल वेस्टेज अथवा नर्मल लस एउटै हो है एट द रेट स्क्रैप छैन अहिले यहाँनिर स्क्रैप छैन अब डाइरेक्ट यहाँनिर तपाईहरुले कसैले हैन यसैको डाइरेक्ट निकाल्दा के गरौँ भन्नु त 9 का वर्किङ नोट 9 का 9 पोइन्ट गरौँ कि 4 वटा मात्र गरौँ भन्नुस् त 9 नै गरौँ सर 9 वटा नै गर्नुहुन्छ ठिकै छ सुरुबाट हुन्छ इनपुट कति हुने भयो त 2300 नर्मल लस भने के हो त कति छ हेर्नुस् त पर्सेन्ट 5% मात्र रहेछ 5% अफ इनपुट 2300 को 5% कति हुन्छ केजी लेख्नु होला है यहाँनिर केजी छ केजी नै लेख्दिनुस् 115 कति 115 हजुर सर केजी ल त्यसपछि हाम्रो वेट लस छ एउटामा छैन भने अर्कोमा पनि हुँदैन त्यसपछि 4 मा हाम्रो आयो नर्मल आउटपुट यसलाई के पनि भन्छ नर्मल प्रोडक्सन पनि भन्छ नर्मल आउटपुटको फर्मुला के हो त इनपुट अब म फर्मुला लेख्दिन इनपुट माइनस अब इनपुट भने कति छ हेर्नुस् त 23 एउटामा लेखे चाहिँ अर्कोमा लेखिराख्नु पर्दैन इनपुट माइनस 115 माइनस अर्को छैन 0 बराबर कति आयो त भन्नुस् त 2185 15 केजी 5 मा एक्चुअल प्रोडक्सन भनेको छ 2195 एक्चुअल प्रोडक्सन अथवा आउटपुट कुराकानी एउटै हो कति दिया छ 2195 भन्या हो सर 2195 अब हेर्नुस् त हाम्रो एबनर्मल गेन आउँछ कि लस आउँछ एबनर्मल गेन अर लस फर्मुला के हो भन्नुस् त एक्चुअल आउटपुट माइनस नर्मल आउटपुट नर्मल प्रोडक्सन आउटपुट एक्चुअल आउटपुट कति छ त 2195
माइनस 21.85 कति आउँछ त 10 केजी आयो नर्मल गेन यो के भयो भन्नुस् त 10 केजी नर्मल कहाँ नर्मल भयो त एब नर्मल एबनर्मल गेन नर्मल गेन भयो 7 मा के चाहियो हामीलाई कस्ट पर युनिट सीपीयू लेखे है मैले डाइरेक्ट अब फर्मुला लेखिराख्नु पर्छ त पहिला यहाँ गएर फिलअप गर्नुस् कति युनिट आयो अरे 115 रेट छ त हामीलाई स्क्रैपको अहिले यहाँ स्क्रैपको रेट छैन भने वाट अनि एबनर्मल गेन आयो कि लस आयो भन्नुस् त आयो डेबिट abnormal gain at the rate CPU rupees निकाल्नु पर्यो CPU कस्ट पर युनिट निकाल्ने फर्मुला अब टोटल डेबिट कति छ टोटल डेबिट साइड अमाउन्ट माइनस टोटल credit side amount divided normal कसको बाट आइराछ बन्द गर न हो टोटल डेबिट साइड अमाउन्ट कति छ ल जोड्नुस् यो 25 75 95 2 लाख 2 लाख कति हुन्छ 89,222 कहाँ गयो कि यत्रो मान्छे जोड्नुस् न तपाईहरु कि जोड्नुहुन्न ए 1,94,222 यति मात्र होला यत्रो अमाउन्ट ए ए ए त्यो अमाउन्ट भन्नु भएको हो त्यसमा 95,000 पनि जोड न यो 2,89,222 हुन्छ क्या 89,222 यति नै भयो है अब यहाँ क्रेडिट साइड को अमाउन्ट छैन है म त्यही भएर क्रेडिट साइड को अमाउन्ट छैन यहाँ माइनस लेख्दिन 2,89,222 भन्नु भयो नर्मल आउटपुट कति छ त नर्मल आउटपुट 2185 कति आउँछ 132.3670 3670 नलेख्नु भयो पछाडि एउटै यहाँनिर कति आयो त 136 भन्नु भयो हजुर 136 37 है 360 367 युनिट कति आज त हाम्रो यहाँ युनिट्स 10 युनिट्स 10 युनिट छ 10 छ भने चाहिँ यो कति भयो त 1324 गरिदिनुस् है यसलाई 1324 बुझ्नु भएको छ कसैले बुझ्नु भयो कि नै भन्नुस् है अब 8 मा के हुन्छ त सेल्स कति गर्यो यसले हेर्नुस् त सेल्स 500 केजी पर केजी कतिले गर्दो रहेछ 140 ले गर्दो रहेछ डाइरेक्ट यहाँ लेखेपछि तपाईहरुले माथि लेखिराख्नु पर्दैन कति हुन्छ 14,570 हुन्छ है 70 को पछाडी 3 वटा 0 9 मा के हुन्छ त ट्रान्सफर हुन्छ ट्रान्सफर टु लास्टमा अब सी यहाँ सी छैन है सी छैन भने फिनिश बुस्टमा हुन्छ है अब केमा हुन्छ अरे फिनिश बुस्ट कति हुन्छ फिनिश बुस्टमा सेल्समा 500 केजी भयो भने चाहिँ अब एक्चुअल आउटपुट हेर्नुस् त कति छ त्यहाँ
95 छ हैन 2195 बाट 500 यता सेल्स भयो कति भयो त यता 16 1695 एक्चुअल माइनस सेल्स गरेको क्या केजी अनि @ CPO रुपीस कति छ त 132.367 ए राख्ने अब माथि गएर बाई सेल्स अब यहाँ देखाइराख्नु पर्दैन यता तल लेखिसक्यो तल यता देखाउनु पर्दैन ल 500 कति भएको थियो त 70000 भएको थियो है म यहाँ देखाउँछु भने एन्सी हुन्छ कसैले @ सेलिङ प्राइस पर युनिट कति छ त सेलिङ प्राइस पर युनिट रुपीस कति छ 140 छ बाई के को डिस्टर्ब हो सरी फर्मुलाको उहाँबाट आएर हो फर्मुला मोबाइलै नबनाएर कति छ CPU 132. तो 2,24,362 है फिनिश गुड्समा कति गएको थियो भन्नुस् त 16.95 कति भयो भन्नुभयो यहाँ 2,24,362 362 है हजुर हामीलाई के चाहियो यहाँनिर एउटा टोटल गर्नुस् पहिला 2,94,362 भयो टोटल कति अरे 2,94,362 किताब पनि हुने कति हो त त्यति नै हो 2,94,362 अब सानो आउँछ होला पक्कै पनि डेबिट साइडमा कम आएपछि 2 ग्रस प्रॉफिट सेल्स भएको ठाउँमा ग्रस प्रॉफिट आइहाल्छ है हजुर यसलाई ब्यालेन्सिङ फिगर भन्दा नि हुन्छ नत्र यहाँबाट घटाएर ल्याउनुस् 2300 कति भयो 3,816 भन्ने माथि चाहिँ ग्रस प्रॉफिट 2310 होला है 3,000 कति हुन्छ 3,816 सर 3,816 युनिटमा भयो कि युनिटमा ए युनिटमा गरेको थियो अब लास्टमा हामीलाई के सोध्यो हेर्नुस् त एबनर्मल लस एकाउन्ट र नर्मल लस एकाउन्ट पनि सोध्यो 10 मार्क्स आइहाल्यो है सर एकैछिन माथि सार्नु त लास्टमा गर न है ओके 3 नम्बरमा हेर्नुस् त रिक्वायर्ड 3 मा के सोध्यो हामीलाई एबनर्मल लस एकाउन्ट क्रेडिट साइड हुन्छ एउटा डेबिट साइड हुन्छ यहाँनिर डेबिट साइड हुन्छ कलम हुने भने त्यही हो 6 वटा 2 3 4 5 6
particular units amount हेर त एबनर्मल लस एकाउन्ट माथि कुन साइडमा हुन्छ भन्नुस् त एबनर्मल कुन साइडमा हुन्छ क्रेडिटमा हुन्छ कि नै क्रेडिटमा हो क्रेडिटमा हुन्छ भने चाहिँ अब यहाँ डेबिटमा सार्दै जाने कुन प्रोसेसमा छ हेर्नुस् माथि जानुस् दुईवटा मात्र प्रोसेस छ हाम्रो अब यहाँ दुईवटा प्रोसेस छ भने चाहिँ कुनमा रहेछ त प्रोसेस एमा रहेछ है एमा मात्र छ अनि बीमा चाहिँ गेन छ है फेरि यहाँ के लेख्नु पर्यो अब टु प्रोसेस ए एकाउन्ट ए एकाउन्ट अब युनिट कति छ हेर्नुस् त 200 युनिट हो कि हो 200 हो हजुर अमाउन्ट कति छ 16889 16889 हैन हजुर यता पुरा केही देखाइराख्नु पर्दैन डिटेल यति हो हाम्रो अहिले हैन यति हो यति नै हो। अब एबनर्मल लस भयो अनि यता के लेख्नु पर्यो बाई ब्याङ्क लेख्नु होला है बाई ब्याङ्क एकाउन्ट अब यहाँनिर हेर्नुहोस् त युनिट्स त के को हुन्थ्यो त युनिट्स एबनर्मल लसकै लेख्थ्यौँ हामी युनिट्स के को लेख्थ्यौँ भन्नुहोस् त एबनर्मल लसको एबनर्मल लसको लेख्थ्यौँ अनि इन्टु यसलाई रेट के गर्थ्यौँ त स्क्रैपको रेटले मल्टिप्लाई गर्थ्यौँ के हो हो स्क्रैपकोले के गर्थ्यौँ रेटले मल्टिप्लाई गर्थ्यौँ तर यो क्वेसनमा रेट दिया त छैन रेट छैन युनिट्स के को नै लेख्थ्यौँ अरे हामी यहाँ युनिट त्यही लेख्थ्यौँ के भनेपछि यहाँ छैन ड्यास भयो ड्यास भयो कि नै भन्नुहोस् त अब के हुने भयो त बाई एक्चुअल एबनर्मल लस एक्चुअल एबनर्मल लस यसलाई कसैले पिएल एकाउन्ट मात्र लेख्छ है पिएल एकाउन्ट यसरी पिएल एकाउन्ट मात्र लेखे पनि हुन्छ अनि ब्र्याकेटमा एक्चुअल एबनर्मल लस ब्यालेन्सिङ फिगरबाट आएको के यो बुझ्नुभयो एक्चुअल एबनर्मल लस पिएल एकाउन्ट मात्र लेख्दा पनि हुन्छ कसैले बाई एक्चुअल एबनर्मल लस भन्छ अनि ब्र्याकेटमा ब्यालेन्सिङ फिगर भन्छ कसैले पिएल एकाउन्ट मात्र लेख्दा पनि हुन्छ है यसमा बुझ्नुभयो सर लेख्नुहोस् यहाँनिर एक्चुअल एबनर्मल लस कति त भयो कति भयो त अमाउन्टै त्यो 16889 नै भयो 16889 खासमा यो क्वेसनमा दिनुपर्ने हो अब त्यो दिएको छैन टोटल त्यही भयो 16889 टोटल अर्को के सोध्यो हामीलाई नर्मल लस एकाउन्ट सोध्यो डेबिट साइड रिक्वायर्ड कति अरे रिक्वायर्ड 4 हो 3 हो कि 4 हो 3 हो न 4 सर अब चाहिँ 4 हो हो नर्मल एकाउन्ट
अब हेर्नुहोस् त नर्मल लस कुन साइडमा हुन्छ क्रेडिट साइडमा हुन्छ यसको पनि यो त सबै प्रोसेसमा हुन्छ है टु अपोजिट साइडमा लेख्ने कि टु प्रोसेस ए अकाउन्ट प्रोसेस बी अकाउन्ट यसको चाहिँ लेख्दै जानु होला यार स्क्रैप छैन अहिले यो क्वेसनमा एट द रेट हामी भएस के गर्थ्यौँ एट द रेट रुपिज कति हुन्थ्यो त जति त्यति लेख्थ्यौँ हामी छैन क्वेसनमा स्क्रैप छैन युनिट त होला नि कति छ युनिट भन्नु त एउटामा 500 छ हैन सुरुमा अर्कोमा कति छ 115 हेर्नै पर्यो 500 115 अमाउन्टमा हुने भयो त यहाँ अमाउन्टमा हुँदैन अमाउन्टमा हुँदैन भने यहाँ हेर्नुहोस् त अब यो यता हुने के हुन्थ्यो त बाई एबनर्मल गेन अकाउन्ट कुन प्रोसेसमा छ त प्रोसेस एमा छ कि बीमा छ बीमा छ जुनमा छ त्यही लेख्ने क्या अनि युनिट चाहिँ त्यसैको हुन्छ स्क्रैप एट द रेट रुपिज अब स्क्रैपको यहाँ अमाउन्टै छैन युनिट कति नै हुने भयो भन्नुहोस् त जुन प्रोसेसमा छ प्रोसेस त्यही प्रोसेसको मात्र लेख्नु पर्यो है गेन कुन प्रोसेसमा छ बीमा छ अब यहाँनिर स्क्रैपको रेट हुने भयो बी मल्टिप्लाई पनि कसको युनिटसँग हुने भयो त त्यही प्रोसेस बीकैसँग हुने भयो क्या है अनि अब यहाँ अमाउन्टै छैन अहिले अमाउन्ट छैन भने के गर्ने ड्यास दिने अनि बाई यसलाई पनि कसैले के भन्छ त पिएल अकाउन्ट भन्छ पिएल अकाउन्ट लेख्दा नि हुन्छ नत्र यहाँ के लेख्नु पर्यो एक्चुअल नर्मल लस है अकाउन्ट एक्चुअल नर्मल लस अकाउन्ट अब यहाँ कति एक्चुअल भयो त उसलाई 500 युनिट आएको रहेछ अमाउन्ट छैन भनेपछि बुझ्नुभयो हामीले एब नर्मल लस अकाउन्ट गराउँदाखेरि क्रेडिट साइडमा एब नर्मल गेन राख्छौँ है यो बुझाइदिनु न अलिकति के भन्नु त जस्तै यो क्रेडिट साइडमा एब नर्मल गेन राख्यौँ नि नर्मल लस अकाउन्ट बनाउँदाखेरि यही नै राख्नुपर्छ किन त्यो राखेको भनेपछि यसबाट एडजस्ट गरेको क्या जस्तै अब हाम्रो खासमा लस कति भएको त 615 युनिट भएको नर्मल लस हैन तर त्यहाँ गेन पनि त भएको छ नि उसलाई गेन कति भयो त 115 जसै यहाँ हेर्नुहोस् तपाईले दुईवटा प्रोडक्सन दुईवटा युनिट्स दुईवटा घडी बेच्नु भयो एउटा घडी 500 मा किन्नु भएको थियो अर्को 1000 मा किन्नु भएको थियो एउटा घडी जुन 500 मा किनेकोलाई चाहिँ 1000 मा बेच्नु भयो अनि 1000 मा किनेकोलाई चाहिँ 800 मा बेच्नु भयो एउटाबाट तपाईलाई 200 घाटा भयो तर अर्कोबाट कति सय फाइदा भएको छ त 500 अब तपाईलाई एक्चुअल प्रॉफिट कति भयो भन्नको लागि अब तपाईले 500 भन्नुहुन्न के 500 बाट त्यो लस गएको 200 घटाएर 300 भयो भन्नुहुन्छ क्या हो त्यो नै गरेको के यहाँ बुझ्नुभयो एक्चुअल नर्मल लस भनेको नर्मल लस त खासमा कति भएको उलाई 615 युनिट भएको तर त्यहाँ एब नर्मल गेन कति भयो त उलाई 115 युनिट एब नर्मल गेन भनेको त युनिट्स चाहिँ त्यो राख्ने रेट चाहिँ के को राख्नु पर्यो त्यहाँ स्क्रैप को राख्नु पर्यो बुझ्नुभयो
यहाँबाट एडजस्ट गरेर स्क्रैपको गर्नु पर्यो क्या। तपाईले के बुझ्नु होला भने चाहिँ नर्मल लस एकाउन्ट बनाउँदा जहिले पनि हामीले जस्तै यो नर्मल लस भनेको क्रेडिट साइडमा हुन्छ, डेबिट साइडमा जुन प्रोसेस छ त्यो जस्ता तस्तै सार्ने, अनि क्रेडिटमा जहिले पनि सुरुमा एबनर्मल के हुन्छ गेन हुन्छ भन्ने। अब जुन जुन प्रोसेसमा गेन छ लेख्दै जाने। युनिट चाहिँ लसकै हुन्छ तर रेट चाहिँ के को हुने भयो त स्क्रैपको हुने भयो क्या है। अहिले यहाँ अमाउन्ट छैन, स्क्रैप भएको भए हामी मल्टिप्लाई गरेर राख्थ्यौँ। बुझ्नुभयो? यति नै। यस सर, भयो सर। आज यति गरौँ है। सर माथि स्क्रिनशट लिन्छु नि एकछिन माथि स्क्रिनशट बनाउनु। लिनुहुन्छ है। यसलाई म सानो बनाऊ अलिकता। हुन्छ सर बनाइदिनु। ठिकै भयो कि सानो भयो? ठिकै छ सर। यहाँबाट लिनुहुन्छ है? हजुर सर यहाँबाट। बुझ्नु है? ल भयो? भयो सर। प्रोसेस बी को गरौँ। अनि माथि गरिदिनु न सर। बुझ्नु है? एउटा अर्किक नोट आएन। भयो? भयो सर। भयो। आधा भाग तलै छुटिसक्यो रहेछ है। यसको त अमाउन्टै देखिएको छैन। कहाँ गयो त्यो अमाउन्ट? सर अलिकति माथि लगिदिनु त। माथि कति माथि भन्नुभयो यहाँ? थोरै तल सर। यता अमाउन्ट देखिएको छैन, मल्टिप्लाई गरेर राख्नु होला है। भयो? अलि तल सर। भयो सर। भयो है? हजुर। आज यति गरौँ है। हुन्छ सर।